क्वारेन्टाइन जस्तो छ होइन यहाँको सिन, तर हेरौँ अब भित्र छ यस्तो छ। ओ मासु छ यहाँ छ है, अनि यहाँ चाहिँ ओहो के रहेछ यस्तो यार। अहिले चाहिँ हामी खाँदैछौँ, पुरा पोलेर मिक्स खानु न। दुइटा मामाले बोक्दै हुनुहुन्छ ल, थम्बनेल भाइ हुन्छ है, सम्झिने सम्झिने है। यो ल चापन कुक चाहिँ चाइनाको, मासु चाहिँ डाइनासोरको। हाम्रो विशाल भ्लगरले चाहिँ डाइनासोरको हड्डी देखान होइन के भने ओके ल ठिक छ। हेलो गाइज, वेलकम ब्याक टु माई एनटर ब्लग। आज चाहिँ हामी होइन यहाँ मासु सासु बनाउँदैछौँ, किनकि आज होइन हाम्रो माइलो मम्मीको अनि माइली ए माइलो बुवाको होइन ढोगभेट हुँदैछ। बिहा त पहिले भएको, अनि छोरा छोरी तिनजना भइसक्यो, अब ठुल्ठुलो हामी छोरा भइसक्यो भाइ बहिनीहरू होइन। अहिले चाहिँ फाइनली ढोगभेट हुँदैछ आज है। सो अनि हामी चाहिँ मामा गर्छौँ, यताउति ट्राई गर्नु पर्छ। अब हामीले होइन बाबाआमाको बिहामा त छोरा छोरीले अब यताउति मासु सासु पकाउँदैछौँ, अनि भर्खर चाहिँ कुखुरा काटेको टनमा होइन, अनि यहाँ चाहिँ पकाउँदैछन्। यहाँभित्र यस्तो टिरपाल लगाएर होइन, यहाँ पुरै जान निषेध छ कि, क्वारेन्टाइन जस्तो बनाएर होइन। यही नै अभी और सुनिए, भित्र चाहिँ हरे हुँदैछ हाम्रो, हेरौँ के हुँदैछ है भित्र। यहाँ चाहिँ यस्तो टिरपालले पारेर होइन यस्तो बनाएछन्, ठुक क्वारेन्टाइन जस्तो छ होइन यहाँको सिन, तर हेरौँ अब भित्र चाहिँ यस्तो छ। ओ मासु रुको जरा, सबर गरो, बोला धक्का बुक्की नै गर्ने का, आराम से लेने का। मासु चाहिँ यहाँ चाहिँ हाम्रो कुकम्यान बाजे फ्रम कतार चाइना कि थाइल्यान्ड, चाइनाबाट आएको, चाइनाबाट ल। यहाँ चाहिँ हाम्रो के पुलाउ हो, पुलाउ पाकिसकेको छ ल हाम्रो होइन ढोगरको लागि, त्यो चाहिँ हामीले कटिङ हानेको होइन। अनि यहाँ चाहिँ ओहो के रहेछ यस्तो यार, चाइनाको मान्छेलाई थाहा हुन्छ नि, पान्डाको मासु लिएर आउँदै बेला क्या व्हाइट पान्डा। ओइ यो त जलेछ क्या, ओ यहाँ चाहिँ पुरै डाइनासोरको मासु पाकिसक्यो होइन, अब यसलाई हामीले टेस्ट गर्नु पर्ने हुन्छ। त्यहीमा नुन हाल्नु भयो बाजे, त्यहीमा यस्तो यस्तो गराएर खानुपर्छ क्या, यस्तो डुबाएर खै एउटा थालमा यो गरौँ त बाजे, साइड दिन त दाइ यो टाइम त हात पर्ला नि, फेरि हात चिम्टा छैन बाजे, कुकम्यान चिम्टा चाहिँ छैन है, यो यो हेर नो नो यसले ठिक छ, यसले यस्तो तान्नु ल। देखा अपने लापरवाही का नतीजा है। फाइनली मासु काटे ल, खाइरी मैर ओ चाख्ना चला भाइ, चाख्ना के छ थाहा बोले। यहाँ चाहिँ हाम्रो चाक पाक्दैछ डाइनोसोर आम, चाक त बसै बसो बसै बसो चाक आम, यहाँसम्म पाएको छ यहाँसम्म ल, पग्लैला नि त्यो त, यहाँ चाहिँ पुरै चाइनिज जस्तो दुइटा सिङ्खाले काम हुँदैछ है ल। डाइनोसोरको चाक हरेक छ, यो चाहिँ खानुपर्छ, यो चाहिँ खानुपर्छ ल। बाजेले के हो पुरै मसला, चाइनिज मसला हो भाइ, मारो मुझे मारो, मारो मुझे मारो, मारो नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है। अब अरूमा चाहिँ मसला मोलेर पोल्नु पर्छ ल, आउनु बाजे ल डाइनोसोरको मासु हान्दिउँ। सो गाइज है, यहाँ चाहिँ आगो बोलिरहेको छ, हामी चाहिँ यहाँ बसेर खानु लागेको, अब पसिना ससिना आइसक्यो होइन, यहाँ चाहिँ छ यहाँ पुरै गेरेबी पनि निकालिसक्यौँ होइन, के भने दुःख गरेपछि सेवा गरेपछि मेरो पाइन्छ भनेर त्यहाँ पाइन्छ, सुपारी निकालके बात गरेर बोलेको मासु डाइनोसोरको गेरेबीमा नेक्स्ट खाने होइन, नुन त हालेको नि बाजे, नुन हल्का मात्र कस्तो हुन्छ है गाइज है ल, दामी भयो गाई, दामी डाइनोसोरको मासु आइरहेको
चुचो उठो शायद आंसर मत चुचो तक्का रहा क्या तितुला ला बाजे बाजे ला आउन बाबा ला काम बाबा पनि आउँदैन हुन्छ न सहन पर्छ अब डाइनोसरको मासु सबलाई त्यो नछोप त्यो नछोप हामीले बिरानी बनाएको ठाउँमा चाहिँ मैले चाहिँ हामी होइन खोइ भाइ म्यान के छ आज बवाल हुन्छ नि होइन बेपत्ता बवाल ल ल यो चाहिँ त्यो डाइनासरको चाक भन्छ के भन्छ त्यो अघिको मसला हालेको हो त्यो मामा ए मसला त्यो डाइनासरको मासु हो चाक नभ मिठो छ चाक हौसु भाइ ल गाइज हाम्रो मासु यता छ है अहिले फेरि नआएको खै हामीसँग अघि यहाँ चाइनाको अहिले फेरि कहाँको अमेरिकाको ल बब्बाल अमेरिकाको त भन्नु अलि कहाँको भनौँ त थाइल्यान्डको जापानिज भन्नु जापानिज जापानिज चाइनिज त उता आएको थियो को अरे कहाँको रे अनि यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ आज है हामी पाक्दैछ नि त फेरि गाइज है अघि हामीले चाक खायो डाइनोसरको अहिले चाहिँ हामी खुट्टा हाँदैछौँ पुरा बोलेर मिक्स हानेर न के छ सर चार खोज त हो डाइनोसरको खुट्टा खाना कति मिठो हुन्छ सर डाइनोसरको खुट्टा खाएको अब सबै खानु पर्ला यार वाह के एक्टिङ गर रहा अनि खानु पऱ्यो भने चाहिँ मलाई सम्झाइस् नि फेरि अनि कुखुराको जस्तो होइन होइन एकदम एकदम प्योर डाइनोसर हो जस्तै स्याप स्याप हुँदैन केही पनि हुँदैन डान्सर खाँदाखेरि मेरो चाहिँ हाते काट्छ क्या डान्सर काट्ने चाहिँ धो भयो होइन बल्ल चाहिँ खुट्टा खाँदै अब तर मिठो छ डान्सरको खास यो चाहिँ अघि मैले खुट्टालाई सुहार्न मात्र देखेँ नखाले होइन होइन मिठो छ नि ल गाइस हामी चाइनिज कुकसम्म आउँदैछौँ इन्टरभ्यू लिनको लागि ल चाइनिज कुक दुई चार शब्द जाओस् न चाइनिज भाषामा ल एकदमै मिठो मन्तव्य दिइसक्नु भयो चाइनिज भाषामा ल यही चाहिँ त्यहाँ चाहिँ अब मैले मम्मी माइल बुवाहरू आइसक्नु भएछ होइन त्यहाँ गाडीमा अनि त्यहाँ चाहिँ अब म चाहिँ भर्खर घर हल्का रेडी हुने गर्थेँ ड्रेस भान्न अनि लेट भइसक्यो म चाहिँ यहाँ डुवरै जाँदैछु होइन त्यहाँ हुँदैछ यो मुमेन्ट चाहिँ मैले खिच्नै पर्ने हुन्छ होइन किनकि बिहेको ढोकभेटको सबभन्दा दामी मुमेन्ट चाहिँ यही नै हो सो हुँदैछ यहाँ चाहिँ ल मैले त्यहाँ हेर्न त पाउँछु नि होइन पाइन्छ नि होइन ल भेरे ल यस्तो भयो है ल दुइटा मामाले बोक्दै हुनुहुन्छ यस्तो रमाइलो हुँदोरहेछ है बिहा गरेर त ल ल छर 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 अँ अल धेरै गाइस है ल ल ल ल ल मम्मी खत्म बाय बाय टाटा गुड बाय गया ल जिन्दा ल शान्ति आ ल आयो अब तिरे शान्ति आ Stop. Chinese cook.
मासु मिठो छ नि आज एकदम दामी छ ल ओ फच्चो फच्चो रु ल उता हाम्रो दाजुले ल्याउँदै है यता यता ल ल ल भविष्य दाईको एन्ट्री देख्छ नि खासमा होइन बेहुला हुनुपर्ने मान्छे यिनै होइन होइन बेहुला हुनुपर्ने मान्छे यो हो तर भलग बनाउँदै पाली आउँदैछ है ल हो ल ठिक छ फेरि भविष्य दाई अरू सब ठिकठाक छ नि डाइनोसरको मासु टन्नै खाइयो हात काट्यो यहाँ यहाँ डाइनोसर डाइनोसर टोक्दो क्या हो कि जीवन त तरिका भनेको होइन के दाई रे यता हेर त के दाई के हो त्यस्तै भनेको ह्याङ्सी दाई के छ हात ढोक्दिउँ ल ल ल दिदी हात दिइहाल्ने त ल ल बाजे ल चाइनिज बाजे चाइनिज निस्किन्छ है अब ल चाइनिज नोट ल यहाँ टिका टालो हुँदैछ फेरि अरू जन्तीहरूको हो कि कसको हो हामी जन्ती हो लगाइसक्नु भयो हामी जन्ती भयौँ अरे ल जस बिहाको माल रमाइलो हुँदैछ है गाई चाहिँ ल टिकट आलो हुँदैछ गाई चाहिँ यता ल भाइ ल यता ल थम्नेल भाइ हुन्छ है ल अब हाम्रो मम्मीले लगाइदिँदै हुनुहुन्छ है एउटा रोल भयो मैले भनेर मैले 5,000 दिएँ गाले 5,000 दिएँ त्यहाँ भयो अब एउटै रोल किन भने 5,000 दिनु मैले छुट्याइदिएँ कुरा अरू के गर्नु गर्नु भन्नु त रमाइलो हुँदैछ है गाइस ल बिहा गर्न त गाह्रो पो रहेछ ल एउटा मम्मीलाई डाइटिम न त पुरै काम यहाँ सम्झि सम्झिने खोज सम्झिने सम्झिने भयो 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 अब भयो डगरा डगर गरे हुन्छ ला
सम्झिने सम्झिने है यसलाई ल गाइस अब हामीले चाहिँ यहाँ खानापिना खान लागेको होइन मलाई हालिदिनु हुन्छ हाम्रो कुक मामाले होइन अलि मासु टन्न हालिदिनु मेरो भागमा चाहिँ कुन हो मेरो कुन हो मासु अलि थप्नु न यार भान्जालाई के हो यस्तै हो तपाईँ फेरि हेप्ने फेरि भान्जालाई प्यारो गाउँको भान्जालाई फेरि पानी ल्याइदिस् दिदी मेरो कुन हो मासु कुनमा धेरै छ है त कुनमा धेर छ भन् त सो अब चाहिँ खानुपर्ने हुन्छ होइन भोक पनि लागिरहेको थियो अघिदेखि पिएको झन्झटमा ल एउटा यहाँ भिडियो ल्याइदिए त मलाई हात अलिक खाली छैन ल औ केटाहरू के छ लेट्स पार्टी टाइम हो न बुढो भाइ के छ ढोकभेट कस्तो भइरहेछ त तेरो चाहिँ कहिले हेर्दा नि तेरो चाहिँ कहिले हेर्ने फेरि ओ ल ठिक छ भविष्य दाइ ल मासु सासु हान्नुपर्छ हामीले यस्तो ठाउँमा बसेर होइन यो थाल चाहिँ होइन हङकङबाट ल्याएको हो अनि यो लोटा चाहिँ कहाँबाट जापान जापानबाट ल्याएको कुक चाहिँ चाइनाको कुक चाहिँ चाइनाको मासु चाहिँ डाइनोसरको अनि भात चाहिँ इन्डियाबाट ल्याएको है फेरि सुकाइस अब हामी चाहिँ खानु लाग्छौँ होइन बिहामा यस्तै छ हामी चाहिँ सर्टीमा होइन हाम्रो जक्सनमा बसेर दाउराहरू छ पछाडि यस्तो पहिला मासु नै खानु पर्ने हुन्छ बाबु यति हालिदिन्छु पानीले त यहाँ चाहिँ यस्तो सिस्टम छ होइन मासु मात्र मिठो भएको छ यार चाइनाको कुक मगाएर नि कामै छैन यार मलाई यस्तो छालाहरू मनपर्छ यो कुखुराको पुलाउ सुलाउ छ है मजा आइरहेको छ नि होइन अहिले त डाइनोसरको मासु डाइनोसरको मासु अनि यस्तो मजा आउँदो रहेछ जुस ल्याऊ न बाबु त्यो पनि सोध्ने कुरा हो यार तिमीले फर्स्ट टाइम होला होइन डाइनोसरको खाएको होइन हाम्रो चाहिँ सेकेन्ड टाइम है अरे बिहा डाइनोसरको चारजन भन्नै नपर्ने जुस यो वेटर चाहिँ थाइल्यान्डबाट ल्याएको होइन होइन यो इन्डियाको थाइल्यान्ड जस्तो देखिन्छ बाबु यो पनि टाङ्गा एमा एक झिकेर राख्न खुट्टा कहाँ हाल्छ तिमीले खायो भाइ वेटरले पहिला खाना लाग्यो भने अनि काम कसले गर्छ त्यस्तो हातमा देखाइदिनु हातमा देखाएर देखा न हातमा के छ बाबु नाल देखाइदियो नाल गन बोकेर आएको छ है भाइले त यहाँ मासु त्यो अझको भएको त खाइसक्छ चाइनिज इन्डियन थाइल्यान्डवाला बिहारी हाम्रो विशाल भ्लगरले चाहिँ यही डाइनोसरको हड्डी चुसिरहन होइन खै चु हड्डी खै मासु पाएन नि यिनले फेरि मासु दिनै देखाएन है हड्डी मात्रै खाएको छैन बिचरा ऊ मासु खान नपाएर हड्डी मात्रै चुसेर बसेन अर्को भाइ चाहिँ उता ऊ डान्सरको मुद खाइरहने अरू के भने के भने ए हड्डी हालिदिएको हाम्रो विशाल भाइले खाना कति खायो मासु थापेर आयो है अझै खपेर खाने नखाने यार नखाने यार नखाने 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 म त नखाने है गाई बहुत खाइयो आज है डान्सरको मलाई खास यो भात चाहिँ मलाई पुलाउ चाहिँ पुगिसकेको थिएँ होइन मासुको लागि मैले थपेको अब भाइहरूलाई म ढानी दिन्छु ल ल ल कसले खाने खाने थाक्ने हो नि होइन मासु नि मासु कसले खाने
Wow, very dangerous. Baba, I'm going to be a little bit of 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 ल अब बिदा बारी गरौँ हामीले हैन बाबामालाई हुन्छ मैले भयो ल राम्रोसँग जानु है त ल ल हुन्छ ल बाइ सो हामी बिदा बारी भइसक्यौँ अब गाडी जाने होला छ है ल ल ल ल ल ल पुसाइ माइला पुसाइ ल बाइ बाइ ह्याप्पी हेयर लाइफ ल ल फाइनली बिहे पनि सम्पन्न भइसक्यो है सो गाइस बिहे पनि भयो अनि बिहेसँगै हाम्रो भलो पनि आज भयो सो त्यही नै हो यति नै भलक है एउटा व्यवस्था गरौँ आज सुझाउसम्म थ्याङ्क यू भन्न चाहन्छु अनि च्यानललाई सबले के गर्ने लाइक सब्सक्राइब गरेर कमेन्ट गुड ल त्यही गाइस है फेरि भेटौँला है फेरि भेटौँला ओके ल भन्नु यो लाइक सब्सक्राइब गर्दिनु होला पनि गर्नु होला लाइक पनि बस्नु होला लाइक ल ठिक छ मेरो भान्जाहरूले होइन सबैले छोरोहरूले भान्जाहरूले भनिदिइसक्यो अब चाहिँ केही नै भिडियो एन्डिङ हुन्छ गाइस ल